कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। शङ्कास्पद चिजवस्तुहरू छुने बित्तिकै साबुन पानीले मिची हात धुने बानी बसालौँ। घर बाहिर अनावश्यक निस्कने काम, हुलमुल बनाउने काम नगरौँ। मास्कको अनिवार्य प्रयोग गरौँ र सफा सुग्घरमा विशेष ध्यान दिउँ। कोरोना भाइरसबाट बच्ने अहिलेको सबैभन्दा ठुलो उपाय भनेको हामी सुरक्षित रहनु र सचेत हुनु नै हो। आदरणीय दर्शक एवं श्रोतावृन्द, दैनिक राशिफल लिएर आउने क्रममा आज पनि आजको राशिफल लिएर म टिका पौडेल हजुरहरू समक्षमा सधैँ चाहिँ उपस्थित भइसकेको छु। आज जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना म भन्न चाहन्छु र राशिफलतर्फ प्रवेश गर्नुभन्दा अगाडि रोगनाशक मन्त्रको उच्चारण गर्न चाहन्छु। ओम रोगान शेषानपहंसि तुष्टारुष्टा तु कामन सकलानभीष्टान् त्वमस्तुतानां न विपन्नराणां त्वमश्रितायाश्रयतं प्रयन्ति। हाम्रो सम्पूर्ण रोगको चाहिँ नाश होस्, आदिशक्ति उनी देवीले पनि हाम्रो रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्, हामी यही कामना गर्न चाहन्छौँ। हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र प्रस्तुति हेर्दै गर्दा लाइक र सेयर गरेर हामीलाई साथ दिनुहोला। राशिफलतर्फ प्रवेश गर्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीका साथमा आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल वैशाख महीनाको 8 गते सोमबार, तदनुसार ईसवी सन् 2020 अप्रिल महीनाको 20 तारिक प्रमादी नाम संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु। चान्द्रमान अनुसार वैशाख कृष्ण चौलाका त्रयोदशी तिथि आज मध्यरात्रिपछि बिहानको 3:36 रहनेछ। त्यस पछाडि चतुर्दशी। पूर्व भाद्रपदा नक्षत्र आज प्रातः 8:17 त्यस पछाडि उत्तर भाद्रपदा ऐन्द्र योग आज रात्रिको 9:20 त्यस पछाडि वैदिक योग सुरुमा गरकरण अपराह्नको 2:36 त्यस पछाडि वडिजकरण आज मध्यरात्रिपछि 3:36 अन्तिममा विष्टिकरण। मीन राशिमा चन्द्रमा, मेष राशिमा सूर्य, बृहस्पति मकर राशिमा, आनन्दारी योगमा मुसल योग। चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ पहेँलो, वार्षिक पूर्व दिशामा, योगिनीको दिशा दक्षिण रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि मीन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:36 र सूर्यास्त बेलुकाको 6:30 हुनेछ। आजका व्रत पर्वहरूमा विशेष व्रत पर्वहरू नरहे तापनि सोम प्रदोष व्रत रहेको छ। छन्द दिवस भद्रा आज मध्यरात्रिपछि 3:36 पछाडि रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला प्रातः 7:14 देखि बिहानको 8:51 काल उत्तर दिशामा रहनेछ। र गुरुवेग बेला बिहानको 10:27 देखि दिवा 1:39 रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिँदैन। यदि यही समयमा नयाँ कामको थालनी गर्नु छ कार्यव्यस्तताका कारणले भने दोष शान्तिका लागि अलिकति घिउ अथवा सुपारी खान सक्नुहुनेछ। घिउ अथवा सुपारी खाए केही हदसम्म दोष शान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ र सामान्य शुभ समयको विषयमा चर्चा गरौँ। अमृत बेला बिहानको 5:36 देखि बिहानको 7:14 शुभ बेला प्रातः 8:51 देखि प्रातः 10:27 रहनेछ। अभिजित मुहूर्त पूर्वाह्नको 11:38 देखि मध्याह्नको 12:28 रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिन्छ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। दर्शक मित्रहरू, राशिफल हेर्दै गर्दा अवश्य पनि लाइक र सेयर गरेर हामीलाई साथ दिनुहोला। राशिफलतर्फ प्रवेश गर्नुभन्दा अगाडि आजको राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। मीन राशिमा चन्द्रमा लग्नमा साथमा बुध पनि रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा मेष राशिमा सूर्य, चन्द्रमादेखि तृतीय भावमा वृष राशिमा शुक्र, चन्द्रमादेखि चतुर्थ भावमा मिथुन राशिमा राहु, चन्द्रमादेखि दशम भावमा धनु राशिमा केतु, चन्द्रमादेखि एकादश भावमा मकर राशिमा मङ्गल, बृहस्पति र शनि रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आजको हाम्रो दिनलाई कस्तो प्रभाव पार्नेछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। चुचे चोला लिलु लेलो यी अक्षरबाट तपाईहरूको नाम उच्चारण भएको छ भने तपाईहरूको मेष राशि पर्छ। मेष राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा आज अरूको पूर्ण भर नपरेको राम्रो हुन्छ र अहिलेको समयमा अलिकति आफू सचेत भएर अगाडि बढेको राम्रो हुन्छ। विश्वास गुमाउने अवस्था आउन सक्छ। कुनै पनि क्षेत्रमा बल जबरजस्ती काम गर्नुभन्दा पनि बुद्धिको चाहिँ उपयोग गरेर अगाडि बढ्नु श्रेयस्कर देखिन्छ। अहिलेको समय तपाईको पूर्ण पक्षमा नरहिरहेको अवस्था देखिन्छ। ठुला आशा र महत्त्वाकांक्षा त्यागी आफू अगाडि बढ्नु राम्रो हुन्छ। तपाईले आफूले गरेका प्रयास र उद्यममा चाहिँ अलिकति निराशा भोग्नुपर्ने अवस्थाहरू आउन सक्छ र आफूले गरेका काममा आफैलाई पनि पूर्ण चित्त नबुझ्न सक्ने अवस्थाहरू आउन सक्छ। बढी महत्त्वाकांक्षा राख्नु राम्रो हुँदैन। आजको योजना, आजको लगानी त्यति लाभदायक नहुन सक्छ।
नोक्सान धेरै बिहोर्नु पर्ने अवस्थाहरू आउन सक्छ। अनावश्यक काममा खर्च आउन सक्छ, अनावश्यक काममा समयको पनि खर्च हुन सक्ने सम्भावना रहेको छ भने परिवारको कुनै पनि सदस्यहरूको स्वास्थ्य सम्बन्धी चिन्ताले सताउन सक्ने अवस्थाहरू आउन सक्छ अथवा आफ्नै पनि स्वास्थ्य चिन्ताले सताउन सक्ने सम्भावना रहेको छ। त्यसैले रहनसहनमा विशेष ख्याल पुर्याउनु पर्ने दिन रहेको छ। खानपानमा विशेष सुधार गर्नुपर्ने दिन रहेको छ। चन्द्रमा 12औं भावमा रहिरहेका कारणले गर्दा अलिकति मानसिक तनाव पनि भोग्नुपर्ने अवस्थाहरू आउन सक्छ। डर, त्रास र भयले चाहिँ ज्वरो गाड्न सक्ने सम्भावना रहेको छ। आज मन चाहिँ अनियन्त्रित हुन सक्ने सम्भावना पनि रहेको छ। जोखिल मोल्ने काममा चाहिँ आफू खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। सुखी र विलासितापूर्ण जीवन व्यतीत गर्न मन लालायित हुनेछ भने भोग विलास र श्रृङ्गारिक सामग्री आदिमा चाहिँ आफ्नो ज्यादा ध्यान रहन सक्ने सम्भावना रहेको छ। आज अग्रज व्यक्तिहरूको आशीर्वाद लिनु राम्रो हुन्छ र गुरुवर्गहरूसँग चाहिँ आफ्ना भावनाहरू तपाईँले पोख्न सक्ने दिन पनि रहेको छ भने विशेषतः वैदेशिक क्षेत्रमा रहनेहरूका लागि सामान्य लाभदायक दिन चाहिँ मान्न सकिन्छ। आफ्ना नजिकका मित्रहरूले आफूलाई सहयोग गर्न सक्छन् अथवा आफ्ना कुराहरू राख्दाखेरि अरूले चाहिँ ती कुराहरूलाई समर्थन गरिदिन सक्ने सम्भावना पनि रहन्छ। तर स्वदेशकै क्षेत्रमा चाहिँ बन्द व्यापार पनि त्यति राम्रो आज हुँदैन भने प्रेमी प्रेमिकाका बिचमा पनि अलिकति वाद विवादका स्थितिहरू रहन सक्ने सम्भावना रहन्छ। पति पत्नी बीचमा पनि यी स्थितिहरू नआउला भन्न चाहिँ सकिँदैन। तपाईँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि विभिन्न अपजसहरू खेप्नुपर्ने अवस्थाहरू आउन सक्छ। शत्रु वृद्धि हुन सक्ने सम्भावना रहन्छ भने आज सामाजिक काम गर्नेहरूले पनि विशेष सतर्कताका साथमा अगाडि बढ्नु राम्रो हुन्छ। शुभ अङ्क आज 4 अङ्क। राशि स्वामी सदैव मङ्गल ग्रह रहनेछ भने शुभ रङ आजको सेतो रङ। शुभ दिशा उत्तर दिशा। सहयोग राशि वृष राशि। इष्ट देवता चित्रगुप्त। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल केवल 20% रहनेछ। टोरस वृष राशि। इ उ ए ओ बाबी बुबे बो यी अक्षरबाट तपाईँहरूको नाम उच्चारण भएको छ भने तपाईँहरूको वृष राशि पर्छ। वृष राशि हुने जनहरूका लागि आजको दिन कस्तो रहला त भन्दा आज कार्य लगनशीलता बढ्ने दिन रहेको छ। कार्य लगनशीलता पक्कै पनि नघट्ला जसले गर्दाखेरि चिताउँदै नचिताएको काम चाहिँ समयमा बन्न सक्ने दिन रहेको छ। महत्त्वपूर्ण कार्य चाहिँ सिद्ध हुन सक्ने समय मान्न सकिन्छ। आजको समय अनुकूल मान्न सकिन्छ किनकि तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमाको गोचर 11औं भावमा रहिरहेको अवस्था देखिन्छ। विविध लाभ भन्ने फल चन्द्रमाले दिइरहेको अवस्था हो। आज विश्वासका भरमा कामहरू बन्न सक्ने दिन रहेको छ। अरूको आफूले भर पर्न सकिन्छ भने आफ्नो पनि अरूले विश्वास गर्न सक्ने दिन रहेको छ। अरूले गरेका कामबाट आफूले चित्त बुझाउन सक्ने दिन रहेको छ र आज विपरीत लिङ्गीसँग नम्र भावले व्यवहार गरेको राम्रो हुन्छ र एक अर्का बीचमा साथ र सहयोग पनि मिल्न सक्ने दिन चाहिँ रहेको छ। रोकिएका कुनै पनि कामहरू सुल्झाउनका लागि राम्रो समय मान्न सकिन्छ। नयाँ योजना अगाडि सार्न सक्नुहुन्छ। नयाँ काममा अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने बन्द व्यापारबाट सामान्य लाभ लिन सक्ने समय मान्न सकिन्छ। आज भाइ बहिनी र सन्ततिका कारणले चाहिँ आफू खुसी बन्न सक्ने समय पनि रहेको छ। बन्धुबान्धव र दाजुभाइले समेत तपाईँका काम धन्दामा सहयोग गर्न सक्ने दिन रहेको छ र अरूबाट आफूलाई सहानुभूति पनि प्राप्त हुन सक्ने समय रहेको छ। दाजुभाइको राम्रो सल्लाह र सद्भाव प्राप्त हुनाले पनि मन प्रसन्न रहन सक्छ। धार्मिक तथा आध्यात्मिक गतिविधिमा चाहिँ आफ्नो रुचि बढ्न सक्ने दिन रहेको छ। विशेष आज प्रशंसित हुने अवसर मिल्न सक्ने सम्भावना पनि रहेको छ। समाज सेवामा खट्ने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। साथीभाइको विचारलाई अनुसरण गर्दा लाभ हुनेछ भने आज आफ्ना विचारहरू पनि अरू समक्ष राख्दाखेरि तपाईँको चाहिँ अवश्य पनि अरूले सम्मान गर्नेछन् भने अपुरा कार्य पूर्ण हुन सक्ने दिन रहेको छ। ज्ञान विज्ञान र चिन्तन मननमा समय बित्न सक्ने समय रहेको छ भने आज वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि सुखको महसुस हुन सक्ने सम्भावना चाहिँ हो। तर अलिकति कामको सामान्य चाप चाहिँ बन्न सक्छ। घर परिवारका साथमा रहनेहरूका लागि पनि खुसीको चाहिँ वातावरण सिर्जना हुन सक्ने सम्भावना रहेको छ। प्रेमी प्रेमिकाका लागि पनि आरामदायी महसुस तपाईँहरूले गर्नुहुनेछ भने पति पत्नी बीचमा पनि आज आरामताको महसुस हुन सक्ने सम्भावना रहेको छ। विशेष आज घर परिवारका सदस्यहरू आज्ञाकारी हुन सक्ने समय हो भने आज विद्यार्थी वर्गले पनि अध्ययन तथा अध्यापनका क्षेत्रमा अलिकति रुचि बढाउन सक्छन् कि भन्ने खालको समय चाहिँ रहेको छ। आज
तपाईहरूका लागि समय राम्रो मान्न सकिन्छ। शुभ अङ्क 3 अङ्क रहेको छ। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ आजको कालो रङ रहनेछ भने शुभ दिशा पश्चिम दिशा रहनेछ। आजका लागि सहयोगी राशि तपाईहरूको मिथुन राशि रहनेछ। इष्ट देवता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि या कुनै पनि काममा अगाडि बढ्नु अघि दिनको सुरुवातमा ओम सरस्वती नमः यो मन्त्रलाई 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्य बल 70% रहनेछ। जेमिनाई मिथुन राशि। काकीको घङ छ के को ह यी अक्षरबाट तपाईहरूको नाम उच्चारण भएको छ भने तपाईहरूको मिथुन राशि पर्छ। जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा आत्मविश्वासमा अभिवृद्धि हुन सक्ने समय रहेको छ। आर्थिक स्थिति सामान्य नै रहनेछ। आज दैनिक क्रियाकलापहरूलाई चाहिँ परिवर्तन गर्न सक्ने सम्भावना पनि रहेको छ भने मातापिता र अभिभावक वर्गसँग राम्रो सम्बन्ध रहन सक्ने दिन रहेको छ र उहाँहरूको महत्त्वपूर्ण सल्लाह र सुझावलाई प्राप्त गर्न सक्ने दिन र सल्लाह र सुझाव अनुसार आफू अगाडि बढे लाभ पनि मिल्न सक्ने दिन चाहिँ रहेको छ। अप्ठ्यारा र चुनौतीपूर्ण कार्यहरूलाई सरल र सहज विधिबाट सम्पादन गर्न सक्ने क्षमता तपाईहरुमा आउनेछ। सकारात्मक सोचको विकास हुन सक्ने सम्भावना रहेको छ। कार्य व्यस्तता बढ्न सक्ने समय हो आज भने कर्मचारी आदिले प्रशंसा प्राप्त गर्न सक्ने समय रहेको छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि एकदमै राम्रो समय मान्न सकिन्छ। डर त्रास र भयहरू केही कमी भएर जान सक्ने समय रहेको छ भने विशेष आज आफ्नो कार्यबाट आफूलाई सुख र सन्तोष प्राप्त हुन सक्ने समय रहेको छ। दाजुभाइ तथा आफ्ना साथीभाइ इष्टमित्र आदिबाट पनि आफूलाई साथ र सहयोग मिल्न सक्ने सम्भावना रहेको छ। विशेष राजनीतिक गतिविधि बढ्न सक्ने सम्भावना पनि रहेको छ। आज बन्द व्यापार आदिका क्षेत्रमा देखिएका कुनै पनि समस्याहरूलाई चाहिँ हल गर्नका लागि नयाँ उपाय निकाल्न सक्ने सम्भावना पनि रहेको छ। विशेष आज नयाँ लगानी गर्नुभन्दा पनि पुरानै लगानीलाई चाहिँ आफूले अगाडि लगेको राम्रो हुन्छ र त्यसलाई विस्तार गर्न कुनै पनि प्रयास गरेको चाहिँ राम्रो हुन्छ। कर्म प्राप्तिका लागि गरिएका प्रयास सफल हुन सक्ने दिन रहेको छ। घरायसी काममा दिलचस्पी बढ्नेछ भने कर्म सिद्धिको समय हो। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 10औं भावमा रहिरहेको अवस्था देखिन्छ। समस्थानी सुखम भन्ने फल मिलिरहेको अवस्था हो। घर परिवारका सदस्यहरूसँग हुनुहुन्छ भने सुख र आरामताको महसुस गर्न सक्ने सम्भावना रहेको छ। चिन्तनमूलक काममा चाहिँ आज लाग्नुपर्ने दिनहरू पनि रहेको छ भने प्रेम सम्बन्ध र दाम्पत्य जीवनका लागि समय निकाल्न सक्ने दिन रहेको छ भने आज कुनै पनि समस्याहरूलाई निवारण गर्नका लागि चाहिँ सकारात्मक सोच विचारहरू तपाईको दिमागमा आउन सक्ने सम्भावना रहेको छ। विशेषतः आज सामाजिक काम गर्नेहरूले पनि राम्रो सम्मान प्राप्त गर्न सक्ने समय हो भने आज विद्यार्थी वर्गले पनि ज्ञान गुणका क्षेत्रमा चाहिँ अलिकति लगनशील हुन सक्ने सम्भावना रहेको छ। यानी कि अध्ययन तथा अध्यापनका क्षेत्रमा अलिकति ज्यादा आफू खट्न सक्ने सम्भावना रहेको छ। घर परिवारका सदस्यहरूले आफूलाई साथ र सहयोग दिन्छन् र आज आफूले पनि माया प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। जस मिल्न सक्ने सम्भावना रहेको छ। शुभ अङ्क 6 अङ्क। राशि स्वामी बुध ग्रह। शुभ रङ ध्वासे रङ। शुभ दिशा दक्षिण दिशा। आजका लागि सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम लक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 65% रहनेछ। क्यान्सर कर्कट राशि। हे हो डाडी डुडे डो यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको कर्कट राशि पर्छ। कर्कट राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा समय केही सुधारोन्मुख भएको मान्न सकिन्छ। लगनशीलता बढाउनु होला। काममा आज आफूलाई लाभ मिल्न सक्ने दिन रहेको छ। कामले गति लिन सक्ने दिन चाहिँ रहेको छ। बाह्य कुरा आदिलाई बढी ध्यान दिनु भन्दा पनि आफूभित्र रहेका गल्ती कमजोरी आदिलाई सुधार गर्दै आफ्नो कार्यक्षेत्रमा अगाडि बढ्न चाहनेहरूका लागि निकै नै फलदायी दिन मान्न सकिन्छ। आज केही समय सुधार भएको हो तर धेरै उमङ्ग र उत्साह देखाउनु पनि आफूलाई राम्रो चाहिँ नहोला। मातापिताका चाहना पूरा गर्नका लागि आजको दिन निकै नै अनुकूल मान्न सकिन्छ। भाग्य बललाई बलियो तुल्याउनका लागि आज दिन दुखीलाई प्रसन्न बनाउने काम र सहयोग गर्ने काम गर्नुहोला। अवश्य पनि राम्रो हुन्छ। धर्म कर्मप्रति केही आस्था जाग्न सक्ने दिन रहेको छ। बन्द व्यापारबाट सामान्य लाभ लिन सक्ने समय रहेको छ। धेरै हेलझेक्रै नगरिकन आज अपरिचित व्यक्तिहरूको चाहिँ पूर्ण विश्वास नगरिकन
नआइकन नजिकका व्यक्तिहरूलाई अथवा नजिकका मित्रहरूलाई चाहिँ साथमा लिएर आफू अगाडि बढ्नुहोला, अवश्य पनि लाभ मिल्छ। र नजिकका मित्र, साथीभाइ, इष्टमित्र, बन्धुबान्धव आदिले पनि आज आफूलाई साथ र सहयोग दिन सक्छन्। घर परिवारका सदस्यहरूसँग रहनेहरूले पनि आज सुख र सन्तोष प्राप्त गर्न सक्ने समय रहेको छ। आज मानसिक बेचैनीहरू अलिकति केही कमी हुन्छ कि भन्ने खालको समय पनि तपाईँहरूका लागि मान्न सकिन्छ। विशेष आज धर्म कर्मप्रति आस्था जगाउँदै आध्यात्मिक बन्दै अगाडि बढ्नुहोला। कर कुटुम्बको चाहिँ आज केही आफूलाई साथ र सहयोग पनि मिल्न सक्ने सम्भावना हो। सामाजिक र आध्यात्मिक गतिविधिमा संलग्न हुन सक्ने सम्भावना रहेको छ। शान्तिको अनुभूति हुनेछ भने आज अलिकति पेसा र व्यवसायलाई चाहिँ सम्झेर थोरै चिन्तित भइन्छ कि भन्ने खालको समय पनि हो। तर आज तपाईँहरूले नयाँ योजना बनाउन चाहँदै हुनुहुन्छ भने समय लाभदायक मान्न सकिन्छ। कार्यक्षेत्रमा भइरहेका विभिन्न बाधा अवरोध आदिलाई हटाउनका लागि चाहिँ जान्ने बुझ्नेको सल्लाह लिएर अगाडि बढ्नुहोला, अवश्य पनि आफूलाई लाभ मिल्छ। प्रतिष्ठा प्राप्तिका लागि अलिकति सङ्घर्ष गर्नुपर्छ, तर प्रतिष्ठा चाहिँ प्राप्ति हुन सक्ने समय पनि रहेको छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र एकदमै लाभदायक छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि समय चाहिँ एकदमै राम्रो मान्न सकिन्छ। आज विशेष जुवातास सिठाबाजीबाट चाहिँ आफू जोगिएको राम्रो हुन्छ तपाईँहरूका लागि। आज गृहिणी वर्गहरूले पनि सुख र आरामताको महसुस प्राप्त गर्न सक्ने समय चाहिँ रहेको छ। घर परिवारका सदस्यहरूले आफूलाई साथ र सहयोग दिन सक्छन् भन्ने खालको समय रहेको छ। गृहिणीहरूले अलिकति कार्यक्षेत्रमा व्यस्त रहनुपर्ने अवस्था चाहिँ आउन सक्छ। घरायसी सामान्य कामहरूमा चाहिँ अलिकति ज्यादा खट्नु पर्ला। शुभ अङ्क तपाईँहरूको आज 5 अङ्क रहनेछ। राशि स्वामी सदैव चन्द्र ग्रह रहनेछ। शुभ रङ आजको पहेँलो रङ रहनेछ। शुभ दिशा पूर्व। सहयोगी राशि कन्या राशि। इष्ट देवता कुल देवता। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम कुलदेवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ। लियो सिंह राशि। मामी मुमे मोटाटी टुटे यी अक्षरबाट तपाईँहरूको नाम उच्चारण भएको छ भने तपाईँहरूको सिंह राशि पर्छ। सिंह राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज आफूले गर्दै आइरहेका कामहरूमा सामान्य अवरोधको सामना गर्नुपर्ने अवस्था आउन सक्छ, किनकि तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमाको गोचर 8औं भावमा रहिरहेको अवस्था देखिन्छ। शरीरमा रोग व्याधिको प्रकोप थियो भने त्यो बढ्न सक्ने सम्भावना पनि रहन्छ, अथवा खानपानमा चाहिँ हेलचेक्राइ गर्नाले आफ्नै स्वास्थ्य पनि आज अलिकति खराब रहन सक्ने दिन पनि रहेको छ। विशेष गर्नु नपर्ने काममा आफू खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। गर्नै पर्ने काम चाहिँ स्थगित रहन सक्ने स्थितिहरू आउन सक्छ। पुराना कामहरूलाई सम्झेर अलिकति ज्यादा मानसिक तनाव झेल्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने आज विशेष त अनावश्यक कामलाई सम्झेर चाहिँ आफूले ज्यादा समय व्यतीत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ, अथवा आश मारिसकेका र छोडिसकेका कामहरूप्रति ज्यादा चिन्तित भइन्छ कि भन्ने खालको समय पनि रहेको छ। अग्रज व्यक्तिहरूबाट पूर्ण साथ सहयोग प्राप्त नहुन सक्छ। उल्टै अग्रज व्यक्तिहरूसँग चाहिँ सानातिना कुराहरूमा विवाद हुन सक्ने सम्भावना रहेको छ। विशिष्ट व्यक्तिहरू चाहिँ आफूबाट टाढिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। गुप्त र मानसिक रोगले सताउन सक्ने सम्भावना रहेको छ। झिना मसिना घरायसी कामको चाप बढ्न सक्ने सम्भावना रहेको छ। गृहिणी वर्गले पनि अलिकति ज्यादा तनाव खेप्नुपर्ने अवस्थाहरू आउन सक्छ। घर परिवारका सदस्यहरूले पनि अलिकति ज्यादा किचकिच गरेको महसुस हुन सक्छ आफूलाई भने आज दैनिक कामकाजमा समेत असर पर्ने भएका कारणले गर्दाखेरि अनाहकमा अरूले गरेका गल्तीको सजाय पनि भोग्नुपर्ने अवस्थाहरू आउन सक्छ। विशेष आन्तरिक समस्या र मानसिक खिन्नताले सताउन सक्ने सम्भावना रहेको छ भने आज कुराको विपरीत अर्थ पनि लाग्न सक्ने सम्भावना रहेको छ। आफ्ना नजिकका साथीभाइ इष्टमित्र पनि आफूबाट टाढिन सक्ने अवस्थाहरू आउन सक्छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि पूर्ण लाभदायक समय छैन। आज धारिला हात हतियार आदिको प्रयोगमा पनि जोगिनुपर्ने समय रहेको छ। एउटै कामलाई ज्यादा दोहोऱ्याउनु पर्ने अवस्थाले गर्दाखेरि चाहिँ आफूलाई घाटा पूर्ण लाग्न सक्ने अवस्थाहरू पनि आउन सक्छ। आज कसैलाई ऋण दिनु, नयाँ कामको थालनी गर्नु तपाईँका लागि पटक्कै राम्रो हुँदैन। विशेष आज विद्यार्थी वर्गले पनि अध्ययन तथा अध्यापनका क्षेत्रमा अलिकति लगनशील हुनबाट चुक्छन् कि भन्ने खालको समय रहेको छ भने सामाजिक काम गर्नेहरूले पनि पूर्ण जस प्राप्त नगर्न सक्ने अवस्थाहरू आउन सक्छ। आज शत्रु पक्ष चाहिँ वृद्धि हुन सक्ने सम्भावना पनि रहेको छ भने राजनीतिक क्षेत्रमा पनि आलोचनाको शिकार खेप्नु पर्ने अवस्थाहरू हुन सक्छ। आलोचनाको शिकार आफू बन्न सकिन्छ। यसको मतलब विशेष सतर्क भएर आफू अगाडि बढ्नु नै राम्रो देखिन्छ। शुभ अङ्क तपाईँहरूको आजको
8 अङ्क। राशि स्वामी सदैव तपाईँहरूको सूर्य ग्रह रहनेछ। शुभ रङ कालो रङ, शुभ दिशा उत्तर दिशा र सहयोगी राशि मेष राशि रहनेछ। इष्ट देवता काल भैरव। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम काल भैरवाय नमः यो मन्त्रलाई 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि केवल 15% रहनेछ। भर्गो कन्या राशि। टो पापी पुषण ठ पेपो यो अक्षरबाट तपाईँहरूको नाम उच्चारण भएको छ भने तपाईँहरूको कन्या राशि पर्छ। जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज लामो समयदेखि अल्झिएका कुनै पनि कामहरूलाई सुल्झाउने चाहिँ महत्त्वपूर्ण दिन मान्न सकिन्छ भने समयमा गरेका अधिकांश कामहरू पनि सफल हुन सक्ने सम्भावना चाहिँ रहेको छ। आफ्नो पेसा र व्यवसायका असजिला पक्षको निवारणका लागि कुनै पनि प्रयासहरू सफल हुन सक्ने सम्भावना रहेको छ। योजनाहरू सफल हुन सक्ने सम्भावना रहेको छ। तर्क शक्ति बढ्न सक्ने सम्भावना रहेको छ। आज भने दिमागी तेज ओजमा पनि वृद्धि हुनेछ। नयाँ ज्ञानको विकास हुन सक्ने सम्भावना रहेको छ। वाद विवाद र छलफल अनि पठन पाठनका क्षेत्रमा सक्रिय हुन सक्ने सम्भावना रहेको छ। दिन भाग्यशाली भएर देखा परिरहेको अवस्था चाहिँ छ। हेरचेक्राइ नगरिकन कार्ययोजना अगाडि बढाउनु राम्रो हुन्छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज विशेषतः साथीभाइ इष्टमित्र आदिले आफूलाई काममा साथ र सहयोग दिन सक्छन्। सहानुभूति मिल्न सक्ने सम्भावना पनि रहेको छ भने आज प्रेम सम्बन्ध र दाम्पत्य जीवन समेत सुखमय रहन सक्ने दिन चाहिँ रहेको छ। साझेदारी वा पार्टनरसिपका कुनै पनि कामहरूमा चाहिँ आफूलाई लाभ मिल्न सक्ने सम्भावना पनि रहेको छ। आजको दिन अनुकूल मान्न सकिन्छ। सोच्दै नसोचेका कामहरू पनि सजिलै सम्पन्न हुन सक्ने दिन रहेको छ। पराक्रम बढ्नेछ। शरीर स्फूर्तिलो रहन सक्ने सम्भावना रहेको छ। शरीरमा भइरहेका कुनै पनि रोग व्याध आदि चाहिँ केही कमी भएको महसुस आज हुन सक्ने सम्भावना रहेको छ। नियम र अनुशासनलाई उल्लङ्घन नगर्नुहोला। खानपानलाई विशेष आज सुधार गर्ने प्रयास गर्नुहोला। तपाईँको स्वास्थ्य चाहिँ राम्रै रहन सक्ने सम्भावना पनि रहेको छ। सामाजिक काम गर्नेहरूका लागि एकदमै राम्रो समय हो। समर्थकहरू आज बढ्ने छन् भने विशेष राजनीतिक गतिविधि पनि बढ्न सक्ने सम्भावना चाहिँ रहेको छ। विद्यार्थी वर्गले पनि लगनशीलता देखाउन सक्ने समय रहेको छ। पठन पाठन आदिका क्षेत्रमा चाहिँ सक्रिय हुन सक्ने दिन रहेको छ। अग्रज व्यक्तिहरूको आशीर्वादलाई ग्रहण गरेर अगाडि बढ्ने प्रयास गरेको राम्रो हुन्छ। आज विशेष आफूले सोच्दै नसोचेका कामहरू पनि सजिलो तरिकाले बन्ने भएका कारणले गर्दाखेरि तपाईँको मन अवश्य पनि प्रफुल्ल रहन सक्ने सम्भावना चाहिँ रहेको छ। विशेष आज हेरचेक्राइ नगरिकन अगाडि बढ्नुहोला। दाम्पत्य जीवन आरामदायी र सुखदायी रहन सक्ने सम्भावना रहेको छ भने आज विशेषतः कुनै पनि नयाँ ज्ञानको उदय हुन सक्ने सम्भावना रहेको छ। आध्यात्मिक क्षेत्रमा चाहिँ आफ्नो ध्यानाकर्षण बढ्न सक्ने सम्भावना रहेको छ। कुनै पनि गरिब दिनदुखी आदिप्रति चाहिँ सहानुभूति आज दिन सकिन्छ कि भन्ने खालको सम्भावना रहेको छ। यानि कि उनीहरूप्रति चाहिँ आफ्नो मन अलिकति कमलो भइहाल्ने खालको सम्भावना रहेको छ जसले गर्दा तपाईँको भाग्य बल चाहिँ बढाउन पनि सक्छ। शुभ अङ्क आज 7 अङ्क रहेको छ। राशि स्वामी सदैव तपाईँहरूको बुध ग्रह रहनेछ। शुभ रङ गुलाबी रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि वृष राशि, इष्ट देवता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम गृह लक्ष्मी नमः यो मन्त्रलाई 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ। लिब्रा तुला राशि। रारी रु रे रो ताती तुते यी अक्षरबाट तपाईँहरूको नाम उच्चारण भएको छ भने तपाईँहरूको तुला राशि पर्छ। तुला राशि हुने जति पनि जनहरू हुनुहुन्छ आजको दिन कस्तो रहला त भन्दा आज कार्यमा अलिकति सहजता देखिए तापनि ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने समय चाहिँ रहेको छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमाको गोचर 6औं भावमा रहिरहेको अवस्था देखिन्छ। वित्त लाभ भन्ने फल चन्द्रमाले दिइरहेको अवस्था हो तर ज्यादा मेहनत गर्नुपर्ने दिन रहेको छ। बिहानैको समयमा ज्ञानगुणका क्षेत्रमा आकर्षित हुन सक्ने दिन रहेको छ। नयाँ ज्ञान चाहिँ आज प्राप्त गर्न सक्ने सम्भावना पनि रहेको छ भने कसैसँग धमिलिएको सम्बन्धलाई सुधार गर्नका लागि आज सफल हुन सक्ने सम्भावना देखिएको छ। काम गर्दाखेरि आर्थिक सामाजिक र व्यावहारिक आदि विभिन्न उपलब्धिहरू हासिल हुन सक्ने सम्भावना रहेको छ। कुनै पनि झैझगडा विवाद वा तर्क वितर्कमा सरिक भई निर्णय दिनुपर्ने बाध्यता आउन सक्छ र आज निर्णय शक्ति पनि बढ्नेछ। तार्किक क्षमतामा पनि वृद्धि हुन सक्ने दिन चाहिँ रहेको छ।
दिन छिपिँदै जाँदा विभिन्न आर्थिक समस्याहरूलाई हल गर्नका लागि चाहिँ नयाँ नयाँ उपायहरू निक्लन सक्ने सम्भावना पनि रहेको छ। शारीरिक शक्तिमा भइरहेका ह्रासहरू पनि सुधार हुँदै जान सक्ने सम्भावना रहेको छ। स्वास्थ्यमा केही खराबीपनहरू देखिएको थियो भने त्यो पनि सुधार हुँदै जान सक्ने सम्भावना रहेको छ। छटपटी र असन्तुष्टि चाहिँ हटेर जान सक्ने सम्भावना रहेको छ भने स्वास्थ्य पनि तपाईँका लागि अनुकूल नै हुनसक्छ। तर आहार विहार र खानपानमा भने आफू सतर्क रहनु राम्रो हुन्छ। सामाजिक र परोपकारका मार्गमा तल्लीन हुन सक्ने सम्भावना रहेको छ। आज तपाईँको मन कमलो हुन सक्ने सम्भावना रहेको छ। आफूले बोलेका कुराहरूको चाहिँ सही अर्थहरूले लगाइदिँदा तपाईँको मन प्रफुल्ल रहन सक्ने सम्भावना, प्रसन्न रहन सक्ने सम्भावना रहेको छ। पारिवारिक काममा केही खर्चको मात्रा बढ्न सक्ने सम्भावना चाहिँ हो, तर मन सन्तुष्ट हुने ठाउँमा नै खर्च बढ्न सक्ने सम्भावना रहेको छ। दैनिक उपभोग्य चिजवस्तु आदिको जोहो हुन सक्ने सम्भावना रहेको छ। बन्द व्यापार आदिका क्षेत्रमा सामान्य लाभ मिल्न सक्ने सम्भावना चाहिँ रहेको छ। मनलाई नियन्त्रण गर्न सकिन्छ भने परिश्रमको अन्तिमको फल चाहिँ मिठो निस्कन सक्ने सम्भावना रहेको छ। अरूलाई प्रभावित बनाउन सकिन्छ। आफ्नो समस्या अरूले समाधान गरिदिन सक्ने सम्भावना रहेको छ भने साझेदारी कामबाट पनि आफूलाई लाभ मिल्न सक्ने सम्भावना चाहिँ रहेको छ। विद्यार्थीवर्गले पठन पाठनका क्षेत्रमा लगनशीलता देखाउन सक्ने दिन रहेको छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि सुख र आरामताको महसुस हुन सक्ने सम्भावना रहेको छ। चिन्ताका विषयहरू अलिकति केही कम भएको महसुस हुन सक्छ भने आज प्रेमी प्रेमिकाका लागि र दाम्पत्य जीवन समेत सुखदायी र आरामदायी रहन सक्ने सम्भावना चाहिँ रहेको छ। शुभ अङ्क आजको 6 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईँहरूको शुक्र ग्रह रहनेछ। शुभ रङ सेतो रङ रहनेछ आजको, भने शुभ दिशा दक्षिण दिशा रहनेछ। आजका लागि सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि 60% रहनेछ। स्कर्पियो वृश्चिक राशि। तो ना निनु नेनो यायु यी अक्षरबाट तपाईँहरूको नाम उच्चारण भएको छ भने तपाईँहरूको वृश्चिक राशि पर्छ। जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज सन्तुलनमा काम गर्नुपर्ने दिन रहेको छ। आज मिश्रित फल प्राप्ति हुने समय देखिन्छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 5औं भावमा रहिरहेको अवस्था हो। कृष्ण पक्षको चन्द्रमा छ, त्यसैले भाइ बहिनी वा सन्ततिका समस्यामा केन्द्रित हुनुपर्ने अवस्थाहरू आउन सक्छ अथवा उनीहरूबाट आफूलाई पूर्ण सुख र सन्तोष नमिल्न सक्ने सम्भावना पनि रहन्छ। आफूले चाहिँ केही कुराहरू भन्दाखेरि अरू बटारिन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। सन्ततिका लागि केही धनराशि खर्च गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। यो चाहिँ स्वास्थ्यका कारणले पनि हुन सक्छ। आफूमा भएको ऊर्जाको सही सदुपयोग गर्न सके, सही प्रयोग गर्न सके मात्र राम्रो उपलब्धि हाता लागि हुन सक्छ, नत्र आफ्नो हेलसेक्राइले गर्दा आफूलाई घाटा पनि लाग्न सक्छ। कर्म प्राप्तिका लागि जमेर नै लाग्नुपर्ने समय रहेको छ। आज पारिवारिक वातावरण पनि त्यति अनुकूल नहुनाले दिगदारीपना बढ्न सक्ने सम्भावना रहेको छ। आर्थिक मामला पनि आज तपाईँका लागि त्यति राम्रो मान्न सकिँदैन। पुराना व्यवसायलाई सम्झेर अथवा पुराना आफ्नो कामलाई सम्झेर ज्यादा चिन्तित हुनुपर्ने अवस्थाहरू आउन सक्छ। दैनिक गुजारा चलाउनका लागि अलिकति हम्मे पर्न सक्ने समय रहेको छ। बौद्धिक र सृजनात्मक क्षमतामा समेत ह्रास आएको अनुभूति हुन सक्ने दिन हो भने पठन पाठन र ज्ञान गुणका क्षेत्रमा ज्यादा सक्रियता रहनुपर्ने दिन, यानि कि सक्रियता बढाउनु पर्ने दिन रहेको छ। आजको चिन्तनले थोर बहुत काम चाहिँ गर्न सक्छ, तर धेरै हौसिनो राम्रो हुँदैन। घमण्डीपनालाई त्यागेर अगाडि बढ्न खोजेको चाहिँ राम्रो हुन्छ। आज विशेष त राज्यसँग सम्बन्धित कुनै पनि कामहरूमा चाहिँ तपाईँ अगाडि बढिराख्नु भएको छ अथवा तपाईँहरू आफ्नो नोकरीमा अझै पनि लागिराख्नु भएको छ भने त्यहाँ आफूलाई घाटा हुन सक्ने सम्भावना रहेको छ। विशेष राजनीतिक क्षेत्र र चाहिँ सामाजिक क्षेत्रमा रहनेहरूका लागि पनि आज अलिकति शत्रुहरू वृद्धि हुन सक्ने सम्भावना रहेको छ। आफूले नगरेको गल्ती चाहिँ आफ्नो शिर उपर आउन सक्ने सम्भावना पनि देखिन्छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि सामान्य लाभ र दिन हो। डर र त्रासलाई चाहिँ आफूले अलिकति त्यसलाई मेन्टेन गर्न सकिन्छ भन्ने खालको समय रहेको छ। यानि कि मनलाई चाहिँ बुझाउन सक्ने समय रहेको छ। साथीभाइ इष्टमित्र आदिसँग सामान्य आफ्ना विचारहरू राख्न सक्ने सम्भावना पनि रहेको छ। आज अलिकति वैराग्य भावना आफूमा उदय हुन्छ कि भन्ने खालको समय पनि रहेको छ। निराशालाई बढुवा दिने समय रहेको छ। अलिकति ज्यादा घोत्लिनु चाहिँ राम्रो हुँदैन। अलिकति सोचेर अगाडि
बढ्नुहोला। तपाईँहरूका लागि मिश्रित प्रभाववाला हो, धेरै नराम्रो दिन पनि छैन र धेरै उत्ताउलो र राम्रो दिन पनि होइन। शुभ अङ्क तपाईँहरूका लागि आज 1 अङ्क। राशि स्वामी सदैव तपाईँहरूको मङ्गल ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृष राशि, इष्ट देवता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम सरस्वती नमः यो मन्त्रलाई 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 40% रहनेछ। सेजिटेरियस धनु राशि। ये यो भावी भू धफ ढबे यी अक्षरबाट तपाईँहरूको नाम उच्चारण भएको छ भने तपाईँहरूको धनु राशि पर्छ। जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा आज आर्थिक अवस्था अलिकति कमजोर रहन सक्ने सम्भावना रहेको छ। आर्थिक मामलालाई सम्झेर अलिकति ज्यादा चिन्तित हुनुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। ऋण भार बढ्न सक्ने सम्भावना रहेको छ। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा चाहिँ चौथो भावमा रहिरहेको अवस्था हो। त्यसैले गर्दाखेरि अलिकति घरिघरि मनमा निराशा भावहरू उत्पत्ति भइराख्ने चाहिँ हुन सक्छ र घर परिवार सँगै बस्नेहरूका लागि पनि आजको दिन त्यति गतिलो मान्न सकिँदैन। अनावश्यक दौडधुप गर्नुपर्ने अवस्थाहरू आउन सक्छ, सकारात्मक सोच नआउन सक्छ र आफूले गर्नै पर्ने काममा नखट्न सक्ने अवस्थाहरू आउँछ। यसले गर्दाखेरि चाहिँ आफूलाई चाहिँ आय क्षेत्रमा पनि अलिकति हानि हुन सक्ने सम्भावना रहन्छ। काममा किसिम किसिमका चुनौतीहरू देखा पर्न सक्ने सम्भावना रहन्छ। नयाँ काममा हात लगाउनु राम्रो हुँदैन आज भने नयाँ व्यक्तिहरूको पनि छिटो भर परिहाल्नु आज राम्रो हुँदैन। बिचौलियाहरूले फसाउने प्रयास गर्नेछन्। खर्चको मात्रा बढ्न सक्ने सम्भावना रहन्छ। आफूले दिएका निर्णयहरू चाहिँ खेर जान सक्ने अवस्थाहरू आउन सक्छ भने अरूले गरेको काम पनि आज आफूलाई चित्त बुझ्दैन। इज्जत प्रतिष्ठामा पनि आँच आउन सक्ने सम्भावना रहेको छ। त्यसैले सतर्क हुनु चाहिँ राम्रो हुन्छ। धारिला हात हतियार आदिको प्रयोगमा पनि सतर्कता अप्नाएको चाहिँ राम्रो हुन्छ। व्यापार व्यवसायबाट उचित आफूलाई लाभ नमिल्न सक्ने सम्भावना रहेको छ। पारिवारिक समस्या बढ्न सक्ने सम्भावना रहन्छ र फाइदा लुट्न खोज्नेहरूले आफूलाई फसाउन सक्ने सम्भावना रहन्छ। आज विशेष त सङ्कट मोचन हुने त्यस्तो ठुलो उपाय देखिरहेको अवस्था छैन। त्यसैले सतर्क रहनु नै तपाईँका लागि राम्रो हुन्छ। आलस्य त्यागेर अगाडि बढ्नु राम्रो हुन्छ भने आज प्रतिफल प्राप्त नहुने क्षेत्रमा लगानी हुन सक्छ। तपाईँले चिताएको काममा अप्ठ्यारो र चुनौतीको सामना हुन सक्छ। विपरीत लिङ्गी साथीबाट पनि मान सम्मानमा आघात पुग्न सक्छ भने मन पापमतीमा आकर्षित हुन बेर लाग्दैन। संयम हुनु राम्रो हुन्छ। देश परदेशमा रहनेहरूका लागि पनि आज पूर्ण सकारात्मक चाहिँ फल नमिलिरहेको अवस्था देखिन्छ। त्यसै कारणले गर्दा विशेष रहनसहन र खानपानमा आज हेरचेक्राइ गर्न हुँदैन, नत्र स्वास्थ्य स्थिति बिग्रन सक्छ। पति पत्नी बीचमा पनि अलिकति पूर्ण आफ्ना भावनाहरू नमिल्न सक्ने, मनमुटावका स्थितिहरू रहन सक्ने र प्रेमी प्रेमिकाका लागि पनि त्यति लाभदायक समय चाहिँ छैन। राजनीतिक क्षेत्रमा पनि अपजसको सामना खेप्नुपर्ने अवस्थाहरू आउन सक्छ अथवा अरूबाट चाहिँ आफू अलिकति तल रहनुपर्ने स्थितिहरू आउन सक्छ। कुनै पनि विचारमा भयो, बौद्धिक स्थितिमा भयो अथवा कार्य लगनशीलतामा पनि अलिकति न्यून भएको महसुस आफूलाई हुन सक्छ। शुभ अङ्क आज तपाईँहरूको चाहिँ 4 अङ्क रहनेछ। राशि स्वामी सदैव बृहस्पति ग्रह रहनेछ। शुभ रङ पहेँलो रङ रहनेछ भने शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि वृष राशि रहनेछ। इष्ट देवता दुर्गा देवी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढ्नुहोला। लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि केवल 20% रहनेछ। क्याप्रिकर्न मकर राशि। हो जजी खिखु खेखो गागी यी अक्षरबाट तपाईँहरूको नाम उच्चारण भएको छ भने तपाईँहरूको मकर राशि पर्छ। आजको दिन कस्तो रहला त मकर राशि हुने जनहरूका लागि भन्दा आज अलिकति महत्त्वाकांक्षाहरू ज्यादा बढी जाग्न सक्ने सम्भावना चाहिँ रहेको छ। तर आत्मीय जनहरूसँग चाहिँ तपाईँका विचारहरू मिल्न सक्ने सम्भावना रहेको छ। केही हेलमेल बढ्न सक्ने सम्भावना पनि हो। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा रहिरहेको अवस्था देखिन्छ। पराक्रममा वृद्धि हुन सक्ने समय हो र पराक्रमी भएर चाहिँ आफ्नो काममा अगाडि बढ्नेहरूका लागि राम्रो सफलता पनि हातलागी हुन सक्ने सम्भावना चाहिँ रहेको छ। तर अलिकति ज्यादा रिस आफूमा रहन सक्ने सम्भावना चाहिँ देखिन्छ। घमण्डीपनालाई त्यागेर अगाडि बढ्नुहोला। अरूको कुरालाई सुनेर चाहिँ आफ्नो विचारलाई चाहिँ प्रयोग गरेर आफू अगाडि बढ्नुहोला। राम्रो हुन्छ। चाहना बमोजिम कार्य सम्पन्न गर्न सक्ने समय हो। मन अध्यात्म र दर्शनतर्फ आकर्षित बन्न सक्ने सम्भावना रहेको छ र आज अस्थिरतामा जोड नदिनु राम्रो हुन्छ। समयमा गरेका कामहरू सफल हुन सक्ने सम्भावना रहेको छ। बन्द व्यापार आदिका क्षेत्रबाट पनि सामान्य लाभ लिन सक्ने सम्भावना चाहिँ रहेको छ। बन्धु बान्धव साथीभाइ आदिले साथ र सहयोग दिन सक्ने दिन हो भने आज तपाईँले सामाजिक काममा पनि केही सफलता प्राप्त गर्न सक्ने सम्भावना चाहिँ रहेको छ। सफलतम र आज कार्य सिद्ध हुन सक्ने दिन चाहिँ मान्न सकिन्छ।
आज राज्य पक्षमा कार्यरत व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। मान प्राप्त हुन सक्ने समय हो र सकारात्मक पनि आज अरूका विषयमा सोच्न सक्ने सम्भावना चाहिँ रहेको छ। धार्मिक कृत्यप्रति अलिकति ज्यादा अभिरुचि बढ्न सक्ने सम्भावना पनि रहेको छ। परोपकारका क्षेत्रमा समय र धन खर्च गर्ने समय आएको छ। उपहार पुरस्कार प्राप्तिका लागि कुनै पनि कदमहरू आज नचालेको चाहिँ राम्रो हुन्छ। विशेष नयाँ काम गर्ने सोच बनाउनेहरूका लागि समय राम्रो मान्न सकिन्छ भने समय तपाईँहरूका लागि अनुकूल भएको छ। भाइ बहिनीका तर्फबाट खुसीको खबरहरू प्राप्त हुन सक्ने सम्भावना पनि देखिन्छ भने वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि समय एकदमै सकारात्मक मान्न सकिन्छ। आज अलिकति कार्यभार चाहिँ बढ्न सक्छ, तर पनि आफूले गरेका कामबाट आफूलाई सुख अनुभूति हुन सक्ने दिन रहेको छ र प्रेमी प्रेमिका आदिका लागि पनि समय एकदमै राम्रो चाहिँ मान्न सकिन्छ। आज तपाईँका चिसिएका सम्बन्धहरूलाई सुधार गर्न सक्ने सम्भावना र आफूभित्र रहेका गल्ती कमजोरी आदिलाई पनि सच्याउन सक्ने चाहिँ अवसरहरू आउन सक्ने सम्भावना रहेको छ। आफ्नो विचारले अरूलाई प्रभावित बनाउन सक्ने दिन पनि हो भने आज नयाँ लगानी गर्न चाहनेहरूका लागि पनि समय ठिकैको मान्न सकिन्छ। अनि पति पत्नी बीचमा पनि भइरहेका ती खटपटीपनहरूलाई के सुधार गर्न चाहनेहरूका लागि एकदमै राम्रो समय चाहिँ मान्न सकिन्छ। हरेक क्षेत्रबाट हेर्दाखेरि आज विशेष त मकर राशि हुने जनहरूको चाहिँ आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा भएका कारणले गर्दा राम्रो समय चाहिँ मान्न सकिन्छ, तर धेरै हौसिहाल्नु राम्रो हुँदैन। स्वास्थ्य स्थिति राम्रो छ। शुभ अङ्क तपाईँहरूका लागि 3 अङ्क। राशि स्वामी सदैव तपाईँहरूको शनि ग्रह। शुभ रङ आजको नीलो रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मिथुन राशि। इष्ट देवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री गणेशाय नमः यो मन्त्रलाई 21 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि 60% रहनेछ। एक्वारियस कुम्भ राशि। गुगे गो सासी सुसे सोध यी अक्षरबाट तपाईँहरूको नाम उच्चारण भएको छ भने तपाईँहरूको कुम्भ राशि पर्छ। जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूको आजको दिन कस्तो रहला त भन्दा मिश्रित फल प्राप्त हुन सक्ने दिन रहेको छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमाको गोचर द्वितीय भावमा रहिरहेको अवस्था हो। विशेष आर्थिक पक्ष सुदृढ रहनुका साथै सम्पत्ति सम्बन्ध समस्याहरू समाधान गर्नका लागि चालिएका कदमहरू सफल हुन सके तापनि आज आफ्ना चाहिँ बन्द व्यापार आदिलाई सम्झेर अथवा पुराना कुनै पनि आर्थिक कुराहरूलाई सम्झेर चाहिँ ज्यादा घोत्लिनुपर्ने समय र ज्यादा चिन्तित हुनुपर्ने समय चाहिँ रहेको छ। मनलाई नियन्त्रण गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला र कार्य लगनशीलता नघटाइकन चाहिँ आज एकदम तत्परताका साथमा अगाडि बढ्नुहोला। असफल नै भइहाल्ने समय चाहिँ होइन, काममा सफलता पाइनेछ। आज तपाईँको बोलीको कदर पनि हुन सक्ने सम्भावना रहेको छ। आफूले कसैलाई दिएका निर्णयहरूलाई अलिकति सोचेर र निखारेर चाहिँ तपाईँले त्यो निर्णय दिनुहोला, अवश्य पनि राम्रो रहन्छ। महत्त्वपूर्ण स्थानमा तपाईँको चाहिँ बोली बिक्ने भएका कारणले गर्दा विशिष्ट व्यक्तिहरूले पनि तपाईँको विचारको कदर गर्न सक्ने सम्भावना पनि रहेको छ। आज हेलचेक्राइ भने पटक्कै नगर्नुहोला। पारिवारिक खुसी मिल्न सक्ने सम्भावना पनि रहेको छ भने दिदीबहिनी र कुटुम्बले समेत तपाईँलाई सहयोग गर्न सक्ने सम्भावना चाहिँ रहेको छ। सहानुभूति देखाउन सक्ने सम्भावना रहेको छ। आज गर्नै पर्ने काममा खट्न सकिएला र मिसनमा पुग्न सक्ने सम्भावना पनि रहेको छ। विशेषतः आज आफ्ना नजिकका मित्रलाई चाहिँ धन नदिएको राम्रो हुन्छ, तर टाढाका व्यक्तिहरूलाई भने तपाईँले चिने जानेका व्यक्तिहरूलाई भने तपाईँले केही रकम लगानी पनि गर्न सक्ने सम्भावना चाहिँ रहेको छ। यदि लगानी गर्न चाहँदै हुनुहुन्छ भने नयाँ कार्य सुरुवात गर्नेहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ, तर अग्रज व्यक्तिहरूको आशीर्वाद लिनुहोला। नोकरीबाट सुख र सन्तोष प्राप्त हुन सक्ने समय रहेको छ भने आज निर्माण व्यवसाय भयो अथवा दैनिक उपभोग्य चिजवस्तुको व्यवसाय भयो, यी क्षेत्रबाट चाहिँ सामान्य लाभ लिन सक्ने सम्भावना पनि रहेको छ तपाईँका लागि। आज कुटुम्बका पक्षहरूबाट पनि केही खुसीको खबरहरू प्राप्त हुन सक्ने समय हो। स्वास्थ्य सबल रहन सक्छ। खानपानलाई विचार पुर्याउन सक्ने समय रहेको छ। विपरीत लिङ्गीको आकर्षण पनि बढ्न सक्छ। भौतिक सम्पत्तिको जोहो हुन सक्छ भने आज दैनिक उपभोग्य चिजवस्तु आदिको पनि जोहो हुन सक्ने सम्भावना रहेको छ। पति पत्नी बीचमा भएका ती समस्याहरूलाई सुधार गर्ने प्रयास गरेको राम्रो हुन्छ। दिनको सुरुवात र मध्य त्यति उत्तम नभए तापनि बेलुकाको समय तपाईँका लागि एकदमै सकारात्मक मान्न सकिन्छ पति पत्नी बीचमा। अनि आज विशेषतः प्रेमी प्रेमिकाका बीचमा भएका कुनै पनि खटपटीहरूलाई पनि सुधार गर्न सक्ने समय चाहिँ रहेको छ। शुभ अङ्क तपाईँहरूको आज 2 अङ्क। राशि स्वामी शनि ग्रह रहन्छ। शुभ रङ आजको घिउ कलरको रहनेछ। शुभ दिशा दक्षिण। सहयोगी राशि वृष राशि। इष्ट देवता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ। पाइसेस मीन राशि।
दिदु थ झय देदो चासी यी अक्षरबाट तपाईँहरूको नाम उच्चारण भएको छ भने तपाईँहरूको मीन राशि पर्छ। जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा असहज परिस्थिति पार भएको महसुस हुनेछ। खराब र दिक्क लाग्दो समयको समाप्ति भएको छ भने हाँस खेल र मनोरञ्जनका लागि मन आकर्षित हुन सक्ने दिन हो। तपाईँहरूको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था देखिन्छ। स्वराशे अन्न लाभ भन्ने फल चन्द्रमाले दिइरहेको अवस्था हो। मिष्ठान्न भोजनप्रति मन लालाहित हुनेछ भने विभिन्न अवसरहरू पनि प्राप्त हुन सक्ने सम्भावना चाहिँ देखिएको छ। कार्यक्षेत्रमा समयमा परिश्रमपूर्वक काम गर्न सकेमा राम्रो सफलता प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने आज विशेषतः पारिवारिक रमझममा पनि आफू रमाउन सक्ने दिन हो। धनको जोहो पनि हुन सक्छ। फजुल खर्चमा आज बस्न सक्ने दिन रहेको छ भने दैनिक उपभोग्य चिजवस्तु आदिको जोहो पनि हुन सक्ने दिन चाहिँ रहेको छ। विद्यार्थी वर्गले अध्ययन तथा अध्यापनका क्षेत्रमा अलिकति ज्यादा ध्यान दिन सक्ने समय रहेको छ। आज खुसीको खबर पनि प्राप्त हुन सक्ने सम्भावना हो भने पेसा र व्यवसायबाट सामान्य लाभ लिन सक्ने सम्भावना रहेको छ। मित्र र सहयोगी आदिले राम्रो सहायता गर्न सक्ने दिन हो आज भने महत्त्वाकांक्षा र इच्छाहरू पनि पूर्ण हुन सक्ने समय चाहिँ देखिएको छ। कुनै लाभदायक वस्तुको किनमेल हुन सक्ने सम्भावना पनि हो भने आज विशेष घरायसी वातावरण सुरम्य रहन सक्छ। तपाईँको पक्षमा रहन सक्छ भने आज घर परिवारका सदस्यले पनि तपाईँका कुराहरू चाहिँ सुनिदिन सक्ने सम्भावना रहेको छ र आज वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि एकदमै लाभदायक दिन चाहिँ मान्न सकिन्छ। आज ज्ञान बढ्न सक्ने दिन रहेको छ भने बौद्धिक स्तर पनि अलिकति बलियो मान्न सक्नुहुनेछ। शत्रुपक्ष कमजोर हुनेछन्। आज आलोचकहरू घट्नेछन्। कुरा काट्नेहरू आफैले हार खान सक्ने दिन चाहिँ रहेको छ भने तपाईँहरूको हरेक क्षेत्रमा चाहिँ कार्य सफलता मिल्न सक्ने दिन रहेको छ। विशेष आज हेर्ने हो भने सामाजिक क्षेत्र र राजनीतिक क्षेत्रमा रहनेहरूले सफलता प्राप्त गर्न सक्ने समय रहेको छ र आज शरीर पनि केही स्फूर्तिलो हुन सक्ने दिन रहेको छ। तपाईँको शरीरमा केही रोग व्याधिहरू थियो भने त्यो केही न्यून भएको चाहिँ महसुस गर्नुहुनेछ। केही हलुका शरीर भएको महसुस गर्नुहुनेछ र खानपान र आहार विहारमा पनि अलिकति सतर्कता चाहिँ अपनाउन सके आज स्वास्थ्य पनि तपाईँहरूका लागि एकदमै राम्रो हुन्छ नै। अनि आज विशेष गृहिणी वर्गहरूले पनि राम्रो सफलता चाहिँ प्राप्त गर्न सक्ने समय मान्न सकिन्छ। घर परिवारमा राम्रो हेलमेलको वातावरण रहने साथै पति पत्नी बीचमा पनि सकारात्मक भावनाको उदय हुने अनि प्रेमी प्रेमिकाका लागि पनि समय चाहिँ राम्रो रहन सक्ने दिनका रूपमा आज मान्न सकिन्छ। शुभ अङ्क तपाईँहरूको 1 अङ्क। राशि स्वामी सदैव तपाईँहरूको बृहस्पति ग्रह रहनेछ भने शुभ रङ रातो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि वृष राशि, इष्ट देवता हनुमान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ। दर्शक मित्रहरू, आजको राशिफल हजुरहरूका समक्षमा लिएर आए। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताले हाम्रो रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्, यही कामना हामी गर्न चाहन्छौँ भन्दै भोलि फेरि भेट्ने बाचाका साथ म टिका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।